तीन वर्ष पछि फेरि आज नाच पाउँदा मेरो त ढङ्ग छैन हजुर, खुसी मात्रै हो। शरीर गोल हुँदै गएछ है, भनिसकेको छु कम्ती पनि 5 किलो घट्यो भने राम्रो हुन्छ भनेको। अब आज बेलुका त भात नखाऊ भनेको, भात नखा 2 महिना भइसक्यो त है, भन्छ नि ज्यान घट्दैन होइन। आफै गाइसकेपछि ठिक छ नि त, कोसिस गरौँ, जतिले चिर्नुहुन्छ चिर्नुहुन्छ भन्ने खालको नि हो। फेरि त्यो स्वार्थ नि हो क्या, ढङ्ग भन्यो भने पहिला धेरै कार्यक्रम हुँदाखेरि भयो, अब कति हिँड्ने, अब त घर बस्नु पर्ने हुन्थ्यो, घर बस्नु पाए त कति मैले सुत्थ्यो भने त हुन्थ्यो। अब अहिले घर शुद्ध शुद्ध हैरान भएर यसो हिँड्न पाएन हुन्थ्यो। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपाटी टिभी। सिनेपाटी टिभीको साथमा छु म सुषमा कार्की। यति बेला चाहिँ हामी गोदावरीमा आएका छौँ र यहाँ चाहिँ एकदमै भव्य तरिकाले सुट भइरहेको छ। यस्तो जोडी हुनुहुन्छ उहाँलाई, योभन्दा अगाडि हामीले धेरै 2-3 वर्ष अगाडि चाहिँ उहाँलाई सँगै स्क्रिन सेयर गरेका देखाएको थियौँ, त्यही पनि दसैँको गीतमा। त्यसपछि धेरै लामो समयपछि उहाँहरूलाई एकसाथ हामीले देखेका छौँ यो सेटमा। सो कसरी भइरहेछ सुटिङ, त्यस रिलेटेड कुरा गर्नेछौँ। आउनुहोस् उहाँलाई ढिला नगरिकन सिनेपाटी टिभीमा स्वागत गरिहालौँ। तपाईँहरू दुवैजनालाई सिनेपाटी टिभीमा स्वागत। थ्याङ्क यू सो मच। धन्यवाद, धन्यवाद। 3 वर्ष पछि फेरि सहकार्य गरिरहनु भएको छ हाम्रो करिश्माजीसँग, कस्तो भइरहेको छ सुटिङ अलिकति? अब रोयल भएको छ, त्यो बेला कसको ठुलो खाम भन्ने गीत थियो दसैँको हाम्रो होइन। त्यसपछि 3 वर्ष भयो है, 3 वर्ष, 3 वर्ष पछि फेरि आज नाच पाउँदा मेरो त ढङ्ग छैन हजुर, खुसी मात्रै हो होइन। यसो लाइलो भनेको छौँ, यो सहयोग मात्रै गरिरहेको छु मैले। बहिनी एकदम राम्रो नाच्नु भएको छ, एकदम एकदम खुसी लागिरहेको छ। करिश्माजी कस्तो भइरहेको छ सुटिङ, आज दाईसँग लामो समयपछि फेरि सहकार्य गरिरहनु भएको छ? म त झन् एकदमै दाई यसै पनि रमाइलो हुनुहुन्छ नि त, अनि सेटमा पनि दाई भएर आज दिन गएको नै थाहा पाएको छैन, रमाइलो भइरहेको छ। त्यो होस्, धेरै भएको थियो दाईसँग काम गर्न नपाएको, अहिले गरेँ, रमाइलो लाग्यो। के चेन्ज पाउनु भयो? पहिला काम गर्दा त पातली हुनुहुन्थ्यो, त्यो त याद छ, भन्न त्यही खोजिरहेको थिएँ। अहिले गोली गोली भन्छ, शरीर गोल हुँदै गएछ है, भनिसकेको छु कम्ती पनि 5 किलो घट्यो भने राम्रो हुन्छ भनेको। अब आज बेलुका त भात नखाऊ भनेको, भात नखा 2 महिना भइसक्यो त है, भन्छ नि ज्यान घट्दैन, नगरेपछि के लाएर नि होइन। तब ठिक छ, एकदम हृदयले चाहिँ म घटाउँछु भनेपछि अब घट्छ ज्यान चाहिँ, थोरै मोटा हातमा मानेछ सुहाइरहेको छु फेरि, तलक्क गुडिया देखिरहेको छ हात। दाईसँग काम गर्दा केही फरक पाउनु भयो कि भने? लामो दाईलाई सदाबार यस्तै नै देख्छु, त्यो खासै ख्याल नगरेर हो कि दाईलाई, अब त्यस्तो धेरै भेट हुँदैन नि त दाईको र मेरो, अनि कहिलेकाहीँ केही पर्दा हो होइन, त्यही प्रतिष्ठानको केही यताउति पऱ्यो भने भेट हुन्छ, अनि के छ कर्स नमस्ते दाई सक्यो, अनि मैले त्यही भएर दाईलाई सधैँ यस्तै नै देख्छु। एनर्जी लेभल के छ पहिला जस्तो छ कि? होइन, दाईको एकदम धेरै इम्प्रुभ भइरहेको छ डान्समा पनि, त्यही भएर दाईसँग मिलाउने एनर्जी चाहिँ दाईको एकदमै राम्रो छ। अनि एनर्जी मेरो कोसिस मात्रै हो, अब बहिनीहरूले देखाएर सिक्ने हो नि त, उनीहरू नाच्दै यसो गरेर होला कि भने सिकेको छु मात्रै। मेरो खुबी त खास के भन्ने, अब त्यो नजान्दा नजान्दै गायक भएको मान्छे म चाहिँ, कोसिस गरिरहेको छु, कोसिस गरेर धेरै वर्ष गइसक्यो। अलिकति अलिकति कमेडीतिर भयो भने गरी पनि हाल्छु होइन, यो नाच्ने गीतमा अलिकति ढङ्ग पुग्दैन, तैपनि बहिनीहरू नाच्दिन मान्नु भएको छ, ठुल्ठुलो के हो, नाच्दिन मान्नु भएको छ। नाच्दिन मानेपछि के ढुक्क हुँदो रहेछ कि, बहिनीहरू नाच पाएको छु भन्ने हुँदो रहेछ, म त्यसै ठुलो गर्व लागिरहेको छ, बहिनीहरू नाच पाएको छु, सिक्न पाएको छु, म नाचिरहँदा या बहिनीहरू नाच्ने हेर्दा पनि यसो गर्नुपर्दो रहेछ है भन्ने, त्यो सिक्ने अवसर पनि हो क्या हो। तेरो बहिनीप्रति आदि सम्मान छ, म त रुवालाहरूले बोल्दा धेरै बोल्दा घाँटी बसिरहेको छ, अहिले मिलाएर पनि बुझ्नु होला। एनर्जीसँग आफ्नो एनर्जी कतिको मिलिरहेछ के भइरहेछ? अब मैले कहाँ भेट्नु हो, करिश्मा 100 मा 100 म बल्ल बल्ल 5 32 नम्बर भनेको छु, तै पनि कोसिस जारी छ। मैले अस्ति नै भनेको थिएँ, अब चाहिँ म एक्टिभ हुन्छु, म जान्दिनँ, केही पनि जान्दिनँ भन्नु नहुँदो रहेछ कि, म कोसिस गर्छु, म कोसिस गर्छु, म कोसिस गर्छु, गरेँ भने जानिन्छ भन्ने खालको मनसा आएछ मनमा, त्यो कोसिस गरिरहेको छु। वेट अलिकति घटाउनु भयो अस्ति बिचको भन्दा चाहिँ हो, फेरि त्यस्तो भने पनि मलाई झन् खान मन लाग्छ कि, अब 5 किलो त घट्नै पर्छ। जे होस्, चाहिने भन्दा अझै बढी वेट गेन भएको छ, अब ट्राई गर्दा गर्दै पनि भइरहेको छैन, त्यो मनैबाट नचाहेर पनि होला होइन, अब मनैबाट होइन, त्यो म दङ पर्छ, कोही कोही शरीर के हुन्छ भने जति खाए पनि नलाग्नु हुन्छ कि, जस्तै मेरो श्रीमती त्यस्तो हो नि, मेरो श्रीमती जानु रहेछ, खाऊ भने कराउँछु, खा हुन्छ नि त, मोटाउनु जानु छैन क्या, त चाहिँ कोही कोही यति खाने पेट्ट फुलिहाल्ने पनि हुन्छ, त्यो भगवान्ले दिएको दिएन छोडिदियो के पिर्न। एउटा भिडियो हेरेको थियौँ हजुरको, जिप लाइन गएको कस्तो भयो? ए, जिप लाइन नै चाहिँ गएको चाहिँ होइन म होइन, खासमा सुटकै लागि गएको थियौँ हामी जिप लाइनमा, अनि गऱ्यौँ त्यही, कस्तो कस्तो डर अलिकति लागेको थियो, तर बिचमा गएपछि रमाइलो भयो, जे होस् रमाइलो भयो। यो गीतको बारेमा अलिकति भन्नु, सुट कसको गीत हो? यो गीत चाहिँ शब्द सङ्गीत मेरै हो, यो मायरू इन्टरटेनमेन्टबाट बजार आउँदैछ, प्यारो भाइ विष्णु सापकोटा जो अस्ट्रेलियामा बस्नुहुन्छ र मलाई धेरैचोटि अस्ट्रेलिया पनि लानु भएको छ, भाइप्रति आदि सम्मान छ, धेरै वर्ष भएको थियो, मैले 2-3 एउटा गीत रङ्गशाला जत्री भनेर लाइभ दोरी पनि गराएको थिएँ, लगभग 1 करोडभन्दा बढी हेर्नु भएको छ मायलु इन्टरटेनमेन्टबाटै,
अनि विष्णु भाइले ल गरौँ गरौँ दाइ भन्नुभएको थियो, मैले एउटा यस्तो छ गरौँ भनेको, लतन दाइ गरिहाल भन्नुभयो, अनि गीत रेकर्ड गरिहाल्यो, बजाएर अब सुटिङ गरिहाल्यो, यस्तो छ। आफ्नो गीतमा आफै खेल्नुपर्छ भन्ने धारणा छ कि के हो खासमा? सकेसम्म आफ्नो थेतुन देखाउनु पाए राम्रो भन्ने खालको मान्यता होइन, अब त्यसले गर्दा पनि कोसिस गरिरहेको छु। कहिले काहीँ कमेन्टमा गाली खाइरहन्छु, आफै किन नाच परिहाल्यो यो, अलाई नाचिँदै पनि हुन्छ, नाच गर्ने भएको छैन भन्ने सुन्छु, त्यही नि कोसिस त गर्नु पाइयो नि त, त्यो कोसिस हो यो चाहिँ। अब आफू देख्यो भने एक्लाले हेर्यो भने मलाई हेर्नुहुन्छ भन्ने हुन्छ कि, मलाई स्वार्थी भने के एउटा होइन, आफै गाइसकेपछि ठिक छ नि त, कोसिस गरौँ, जतिले चिन्नुहुन्छ चिन्नुहुन्छ भन्ने खालको नि हो, फेरि त्यो स्वार्थ नि हो क्या, ढङ्ग भन्यो भने। लकडाउनपछि कति भिडियो भयो हजुरको? त्यो चाहिँ थाहा छैन, अनकाउन्टेबल, त्यो चाहिँ मैले याद गरेको छुइनँ, जे होस् 50 क्रस भयो होला यो लकडाउनपछि। तपाईँ पनि धेरै जानुहुन्छ प्रोग्रामहरूमा होइन, मैले दाइलाई त्यो अस्ति नै सोचेको थिएँ, हजुरलाई चाहिँ कतिको मिस भइरहेको छ त्यो स्टेजहरू, त्यो क्राउड होइन? एकदमै मिस हुन्छ यो त, किनकि हामी यसमै नै रमाउने मान्छे हो नि त, क्राउडमा अनि अगाडि क्यामेरामा रमाउने मान्छे हो, अनि त्यस्तोहरू नहुँदा चाहिँ एकदमै मिस चाहिँ हुँदो रहेछ। जे होस् हुँदाखेरि चाहिँ किन भइदियो होला, आज रेस्ट गर्न पाए नि हुने जस्तो लाग्थ्यो, तर नहुँदा चाहिँ बेकारमा भन्ने रहेछ। यति मनको कुरो भन्यो र नि, पहिला धेरै कार्यक्रम देखेर भयो, अब कति हिँड्ने, अब त घर बस्नु पनि हुन्थ्यो, घर बस्नु पाए त कति मैले सुत्थ्यो भने त हुन्थ्यो, अब अहिले घर शुद्ध शुद्ध हैरान भएर यसो हिँड्न पाए हुन्थ्यो भन्ने भएको छ होइन। म त अस्ति माघ 1 गते बल्ल फागुनदेखि कार्यक्रम नगएको, अस्ति माघ 1 गते कार्यक्रममा गएँ म चाहिँ 11 महिनामा, हुन्छ नि एउटा चाहिँ आजभोलि चाहिँ घर खास घर बस्नु त बाहिर हिँड्नेको सहिलो चाहिँ बरु खास बुझ्दै बुझ्दै जाँदा घरमा बस्दा यस्तै भइन्छ, घर खायो सुत्यो, म त झन् घर एकदम के भन्छ अरे घरको किरो छु, घरबाट बाहिर निस्किनु निस्किन्न, घर बस्दा बस्दै बस्दा हैरान हुँदो रहेछ, बरु ठिकै पोहोर परा त धेरै कार्यक्रम हिँड्न पाए पनि ठिक्क ठिक्क चाहिँ हिँड्न पाएँ भनेदेखि खर खर्ची पनि चल्ने भन्नु भने, यहाँ त दिन काट्नै गाह्रो छ, अब 1 वर्षमा कहीँ गएको होइन, छोरीछोरीको फी पनि तिर्ने परिरहेको छ, घर धान्ने परिरहेको छ, भाडा तिर्ने परिरहेको छ होइन, देखाएर ओहो कलाकार भन्ने छ, वास्तव घर घर चलाउनु गाह्रै छ क्या, त्यो चाहिँ होइन आर्थिक रूपमा पनि सकस सकस भएको छ, नदेखाउने भएर मात्रै हो, मनका पिर्ता कसैजना कच्छन् तै पनि खुसी हुन चाहिँ छोड्नु, फेरि जे हुन्छ टर्दै जान्छ, त्यो समय खेल, अहिले चाहिँ हामी मात्रै कलाकार मात्रै होइन, कत्र कता ठुलो उद्योगहरू बन्द भएका छन्, कतिजना चाहिँ नि के अरे महिनामा तलब बुझेर बच्चा बच्ची पढाउनु पर्नेलाई कति गाह्रो छ, हामी त कोसिस गरिरहेछौँ, धन्न च्याकटको चलिरहेछ, यसमा हामी खुसी हुनुपर्छ र जे छ त्यसमा चाहिँ रमाउनुपर्छ। चाहे यो हुन्छ नि लकडाउनमा धेरैजना रिलेसनसिपमा बस्नुभयो, धेरैजनाको विवाह भयो, त्यो हेर्दाखेरि चाहिँ लाइक अब म पनि रिलेसनमा बस्नुपर्छ, विवाह गर्नुपर्छ भने त्यो सोच आयो कि? हामी त लकडाउनमा बस्दा फेरि धेरै उमेर भएको छैन नै होइन, त्यो चाहिँ भएन, किन भन्दाखेरि फ्यामिलीसँग बस्दा बस्दै त्यो कुराहरू भुलिएछ कि, अनि बिहे गर्नुपर्छ भन्दा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो देख्दा टिकटकहरूमा देख्दा चाहिँ आह भन्ने चाहिँ लाग्दो रहेछ होइन, तर यथार्थ कुराहरू बिहे चाहिँ बेला नै गर्नुपर्दो रहेछ ऊ साँच्ची हो, मेरै सँगैका साथीहरू हेर्छु कि, मैले मन्जु पौडेललाई तत भन्छु, भान्जी चाहिँ अहिले ब्याचलर पनि भइसकिन्, म रमेश भट्टलाई गाली गर्छु ततमा गर्छु, छोरी अहिले 10 वर्षमा पनि भइसकिन्, भिडियो खेल्ने भइसकिन् होइन, अरू धेरै मेरो समकालीन साथी कहाँ कोही कहाँ ब्याचलर पढ्ने, कोही कहाँ आइए पढ्ने, कोही कहाँ 10 पढ्ने चाहिँ मेरो छोरी बल्ल 2 अब 3 पुग्ने हो बल्ल, यो हेर्दाखेरि चाहिँ नि अलिक बेला ब्याएर बेला बच्चा चाहिँ हुर्काएर पनि एउटा काम सकिँदो पनि हुँदो रहेछ क्या, फेरि यो कुरालाई विचार गर्नु पर्ला, किनकि ठुलोले भनेको मान्नुपर्छ नि, सुटिङ चाहिँ ब्याङ्की छ गाली खान सकिन्छ, सुषमा डाइरेक्टर त आएम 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 बोलेर हेर्नु भएको छ, धेरै तारिफ हुन्छ, कति 2-3 म त याद गराउँछु, 1-3 2-3 हुँदो रहेछ नि, कृष्णजीलाई मैले भन्न चाहेँ किनभने मेरो ड्याडी कृष्णजीको एकदमै ठुलो फ्यान हो, टिभीमा बजे पनि डिम्पलको नाम थाहा छैन रहेछ हजुरको, डिम्पलवाला केटी मलाई साह्रै मनपर्छ भन्नुहुन्छ कि, के भनिदिनु? थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, तपाईँहरू दुईजनालाई बोलिराख्नु भएको छ, राम्रोसँग गर्नु होला, अझ धेरै बोल्न मन थियो, अझ एउटा दुई गीत गाउनु मन थियो, अब बोली सुन्दा थाहा छ, गीत गाउनु सक्दिनँ मैले आज होइन, तातो पनि खाइरहेको छु, डाक्टर साहबले गाली गर्नुभयो, घाम पनि माथि गइसक्यो, माया गर्नु होला, हाँसिरहनु होला, खुसी भयो, थ्याङ्क यू, बिहे गर्ने नौमन्ती बजाउने एउटा सेम चाहिँ बिहे गर्ने नौमन्ती ल्याउनुहुन्छ कि खान्चाङ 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 एक अलिक एक साइड सर्नु नि त ट्याक कहिले हो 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 बिहे गर्ने क्यामरा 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 दिन्छ क्यामरा बजाउने
Yeah.